Hi everyone, welcome to back my YouTube channel. It's me Sanjit. आज म तपाईहरुको सामुन्ने फेरि नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुन सक्ने हुन्छ हजुरहरु जस्तो न्यू क्रिएटर्सहरुको लागि या त पुराना क्रिएटर्सहरु जो तपाईहरुलाई थम्बनेल बनाउन आउँदैन कुन चाहिँ एपबाट थम्बनेल बनाउने कसरी थम्बनेल बनाउने भनेर जान्नुहुन्न भने आज म सिकाउँदै छु तपाईहरुलाई थम्बनेल कसरी बनाउने भनेर किनकि थम्बनेल यस्तो चीज हो जुन तपाईहरुको जति पनि दर्शकहरु हुनुहुन्छ उहाँहरुको लागि तान्नको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट्स भनेको तपाईहरुको युट्युबको थम्बनेल हो हजुरहरुको भिडियो जतिसुकै राम्रो होस् हजुरहरुको कन्टेन्ट जतिसुकै राम्रो होस् तर तपाईहरुको थम्बनेल राम्रो छैन भने तपाईको च्यानल प्राय कसैले खोल्दैन युट्युबले पनि तपाईको च्यानललाई प्रमोसन गर्दैन इम्प्रेसन त्यति राम्रो दिँदैन त्यही भएर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको तपाईहरुको थम्बनेल हुन्छ थम्बनेललाई कसरी बनाउने भनेर म तपाईहरुलाई एकदमै सजिलो तरिकाले सिकाउने छु र तपाईहरुलाई यस्तै टिप्सहरु म तपाईहरुलाई दिने छु तपाईको लागि पहिला थम्बनेल बनाउनको लागि दुईटा एप तपाईहरुलाई जरुरत हुनेछ एउटा त तपाईको पिक्सलल्याब बाट बनाउने गर्छु मैले आज तपाईहरुलाई पिक्सलल्याबबाट नै बनाउन सिकाउने छु अर्को हुन्छ तपाईको गुगलबाट रिमुभ बिजी जहाँबाट तपाईहरुको फोटोको पछाडिपट्टिको ब्याक वालपेपरलाई रिमुभ गरिएको हुन्छ त्यसलाई रिमुभ गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ आफ्नो थम्बनेलमा आफ्नो फोटो सहित थम्बनेललाई क्रिएट गर्नलाई तपाईहरुलाई सजिलो हुनेछ आउनुस् भिडियोलाई सुरु गरौँ मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला र तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला आउनुस् सुरु गरौँ पहिला त हामीलाई फर्स्ट स्टेज त तपाईले आफ्नो फोटोको जुन पछाडिको वालपेपर हुन्छ त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ म बताउने छु तपाईलाई त्यो फोटो कसरी रिमुभ हुन्छ भनेर आउन सुरु गरौँ पहिला तपाईहरु आफ्नो गुगलमा जानुस् गुगलमा गएर सर्च गर्नुस् रिमुभ बिजी यो मैले पहिला नै गरिराखेको थिएँ त्यही भएर यसमा क्लिक गर्नुस् रिमुभ बिजीमा गइसकेपछि तपाईको तलपट्टि अपलोड इमेज छ अपलोड गर्नुस् इमेजलाई अपलोड इमेजमा गइसकेपछि यो मैले अलरेडी गरिसकेको थिएँ अपलोड इमेजमा जानुस् अपलोड इमेजमा गइसकेपछि तपाईको आफ्नो ब्राउजरमा ओपन हुन्छ ब्राउजर ओपन गरिसकेपछि तपाईको फोटो कहाँ छ त्यहाँबाट फोटो सिलेक्ट गर्नुस् जस्तो मैले तपाईलाई लाइभ यो फोटोलाई रिमुभ गरेर देखाउँछु हुँदैछ पर्खिनुहोस् यो हेर्न सक्नुहुन्छ तपाईको यो म डाउनलोड गर्दैछु डाउनलोड भयो अनि यो पछाडिपट्टिको जुन अघि नैको जुन वालपेपर थियो त्यो सबै गायब भएको छ अब आउनुस् एपतर्फ चलाउँ तपाईहरुसँग पिक्सलल्याब डाउनलोड छैन भने प्लिज प्ले स्टोरबाट तपाई आफ्नो एपलाई डाउनलोड गर्न सक्नुहुनेछ किनकि मैले अलरेडी डाउनलोड गरेको छु त म देखाउने छु तपाईलाई कुन तरिकाले गर्ने भनेर हेर्नुस् मैले पिक्सलल्याब खोलिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस दिन्छ यसमा तपाईको माथिपट्टि 3 डट्स छ 3 डट्सलाई ओपन गर्नुस् 3 डट्सलाई ओपन गरिसकेपछि तपाई आफ्नो इमेज साइजमा क्लिक गर्नुस् इमेज साइजमा क्लिक गरिसकेपछि त्यहाँनिर कस्टम हुन्छ हजुरले कुन अब युट्युब थम्बनेलको लागि गर्न लाउनु भएको भने त्यो एरोमा दबाउनुस् एरोमा दबाउने बित्तिकै तपाईको युट्युब थम्बनेलको अप्सन यहाँ क्लिक गर्नुस् अब तपाईको युट्युब थम्बनेलको लागि साइज भने अब तपाईको सामने देख्न सक्नुहुन्छ जुन न्यू टेक्स्ट छ यो न्यू टेक्स्टलाई रिमुभ गरिदिनुस् हटाइदिनुस् न्यू टेक्स्ट रिमुभ गरिसकेपछि अब हजुरहरु यसलाई सुरु गर्न सक्नुहुनेछ अब म यसमा एउटा फोटो राख्ने छु जुन अघि मैले डाउनलोड गरेँ त्यो डाउनलोड अप्सनमा छ मैले डाउनलोडबाट फोटो सिलेक्सन गरेँ अब यसको लागि यो तलपट्टिको जुन बटन छ यहाँबाट तपाईले यसलाई लक गरिदिन सक्नुहुन्छ अब तपाईको यो लक भयो यो अब कहीँ पनि जाँदैन यो लक भयो यसलाई फेरि रिमुभ गर्न छ भने तपाईको यसलाई लक खोल्दिनुस् लक खोलिदिसकेपछि फेरि यो फोटो हजुरले जहाँ जानुहुन्छ त्यहाँ राख्न सक्नुहुन्छ र यो भइसकेपछि तपाईले यसलाई लक गरिदिनुस् किनकि तपाईलाई भिडियो थम्बनेल बनाउनलाई सजिलो हुन्छ अब तपाईले यति गरिसकेपछि राइटको अप्सन टेक्स्टमा जानु जस्तो मैले अब यहाँनिर युट्युबको लागि बनाएको नि
जस्तो मैले यो आइकन तपाईँले सिधा गुगलबाट आइकन लेख्न सक्नुहुन्छ। मैले यो आइकन बनाएँ, आइकनबाट म अपना टेक्स्टमा यसलाई यहाँ राख्नु, फेरि टेक्स्ट गर्नु, टेक्स्टमा जानु, फेरि अब त्यसमा तपाईँले आफूले के को बारेमा बनाउँदै हुनुहुन्छ। जस्तो मैले युट्युबमा थम्बनेल कसरी बनाउने भनेर बनाउँदैछु, त मैले लेख्दैछु अब अब मैले तपाईँलाई यो तरिकाले युट्युबमा थम्बनेल बनाउने सजिलो तरिका भनेर तपाईँको मैले यो तरिकाले मैले थम्बनेल बनाउँदैछु। हेर्नुहोस्, भिडियो अलिकति लामो हुनसक्छ किनकि तपाईँहरूलाई युट्युब चाहिँ अब थम्बनेललाई तपाईँले आफूले एडिट गर्न सक्नुहुनेछ। जस्तो मैले यसलाई साइज कुन साइजमा राख्ने, यहाँबाट तपाईँले यसको लागि कलर चुज गर्न सक्नुहुन्छ। तपाईँले कुन चाहिँ कलर बनाउने, जस्तो मैले यसलाई सेतो कलरमै छोडिदिएँ। सेतो कलरमा छोडेपछि यो फ्रन्टहरू हेर्न सक्नुहुन्छ तपाईँले कस्तो तरिकाको फ्रन्ट बनाउने। जस्तो मैले यो तरिकाको फ्रन्ट बनाएँ। अब तपाईँले ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। अब यसलाई तपाईँले 3D पनि दिन सक्नुहुन्छ। यो खतम भएपछि अब यसको पालो यो भयो। अब यसलाई कलर दिन सक्नुहुन्छ। अब यसलाई यो भयो तपाईँको थम्बनेल। अब यसलाई तपाईँले चाहेको कलर दिन सक्नुहुनेछ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ कुन चाहिँ तपाईँलाई मन पर्यो। यस्तो गरिसकेपछि तपाईँले आफ्नो डिजाइन सबै सेभ भयो। अब तपाईँले यसलाई सेभ गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँले सेभ गरिदिनुहोस्। सेभ भयो। अब हेर्नुहोस्, यहाँ तपाईँको सिम्पल थम्बनेल रेडी भयो। यो तरिकाले तपाईँले आफ्नो थम्बनेललाई बनाउन सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो जरुर बताउनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै युट्युबसँग जानकारी भिडियोहरू चाहिएमा प्लिज मेरो च्यानललाई फलो गर्दै रहनु होला। हस्, धन्यवाद।